भाण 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 ले जानी जानी हेर्नुहोस् मेरो त्यत्रो बालबच्चा हुँदा हुँदै यसले यो गरेर मेरो श्रीमतलाई त्यसो गरिदिने यसो मेरो श्रीमत यो गरेर देखाइदिन्छु चिन्ता नगर्नु यहाँ सुन्न दर्शक बिन नमस्ते म बिरु पापोलीमा यहाँलाई स्वागत छ आज हामीले हामीले आजभन्दा दुई महिना अगाडि उठाइरहेको विषयवस्तु थियो इलामको माही नगरपालिका वा नम्बर आठ कलकत्ती कोदोबारी निवासी पीडित पूर्ण मगरको श्रीमती एघार दिनसम्म चाहिँ इलामको माही नगरपालिका वा नम्बर पाँच निवासी नवीन प्रोतेलले चाहिँ लगेर उनले उडाइदिएका थिए भनेर चाहिँ हामीले समाचारहरू सम्प्रेषण गरिरहेका थियौँ पीडितले हामीलाई निवेदन दिएपछि मात्रै हामीले त्यो केस उठाएका थियौँ र उहाँले प्रहरीमा केस गरेपछि उक्त हामीले उहाँको आवाज हामीले प्रसारण गरिदिएका थियौँ प्रसारण गरिदिएका थियौँ दर्शक दिन आज पनि उहाँहरू दुवैजनाले हामी दुवैजनालाई छलफल गराइ पाउँ भनेर निवेदन दिए पश्चात मात्रै हामीले उहाँहरूको छलफल तपाईँहरूमा गराइराख राखेका छौँ हामी सँगै रहनु होला एघार दिनसम्म चाहिँ उहाँको श्रीमती सावित्र राईलाई चाहिँ फरार गराएको र बेपत्ता पारेको भन्ने खबर तपाईँहरूमा हामीले सम्प्रेषण गरेका थियौँ पक्कै पनि तेह्र महिनाको दुधे छोरीलाई छोडेर उहाँको श्रीमती नवीनसँग फरार भएका थिए दुई महिना पछाडि हामीले नवीनलाई घरमै भेटेका छौँ र वास्तवमै उहाँले कता लानुभयो किन लानुभएको थियो भन्ने कुराकानी यहाँ दुवैजनालाई यो जार जारलाई भेटाएर हामीले कुराकानी गरिरहेका छौँ भिडियो अन्तिम समय हेरेर साथ दिनु होला र हामी सँगै होला सबैभन्दा पहिला हामी पीडित भाइ पुनमगरसँग हामी जोडिन चाहन्छौँ पुनभाइ यहाँलाई स्वागत छ धन्यवाद आरामै हुनुहुन्छ अलि ठुलो स्वरमा बोलौँ है आज तपाईँलाई भेटघाट गराइदिएछु तपाईँले चाहिँ आरोप लानुभएको थियो नवीन प्रोतेल भाइलाई होइन आज नवीन प्रोतेल भाइसँग भेटघाट गराइदिएको थियौँ तपाईँको श्रीमती उहाँले कहिले लानुभएको थियो चैत सोह्र गते हो चैतको सोह्र गते अठत्तर सालको चैतको सोह्र गते जम्मा कति दिन उहाँले लानुभयो तपाईँको श्रीमती एघार दिन पछाडि एघार दिन पछाडि जस एघार दिनसम्म उहाँ सँगै रहनुभयो होइन कति महिनाको छोरी छोड्यो भन्दै हुन्थ्यो तपाईँले तेह्र महिनाको छोरी अझै पनि तपाईँको श्रीमती तपाईँसँग मिलन भएको छैन होइन मिलन हुन सकेको छैन छैन नमस्ते यहाँलाई स्वागत छ नमस्ते तपाईँको नाम नवीन भिका नवीन पोतेल भोटेल उहाँको श्रीमती किन लानुभयो तपाईँले एघार दिनसम्म होइन हामी अब पहिल्यैदेखि बोल्थ्यौँ होइन पहिले अब ऊ साथमा पढ्दादेखिको बोलेको हामी दुईजना सानैबाट हजुर तपाईँहरूको के दोस्ती थियो साथमा पर्दा फ्रेन्डसिप थियो कि के थियो म उतै बस्थेँ उतै काम गर्थेँ ए कहाँ क्या कलकत्ती काम गर्नुहुन्थ्यो होइन यता ढग्नेतिरै बसेर ए अँ अनि त्यतै काम गर्दाखेरि पहिल्यैदेखि बोलचाल हुन्थ्यो हाम्रो अनि पछाडि अब म त्यहाँदेखि हिँड्ने इन्डिया गएँ होइन अनि त्यहाँदेखि आएर फेरि काठमाडौँ गएँ अनि उसले नै आफै फोन गरेको थिएँ के भनेर फोन गरेको थिएँ उसले नै आफै फोन गरेर अब बो बोल्दै थियौँ होइन बोल्दा बोल्दै अब लाइन होइन होइन लापा खेल्नु चाहिँ मिलेन हात्यो कि थिएन त कसरी डोमा डोल कसरी गरे एकछिन एकछिन लाइ कति डोमा डोबल गरेछ लानु मिलेन लापा चाहिँ खेल्नु मिलेन कसरी तैले कसरी यो गरे लबे लबे आग़। आग़। ना। ना। जानी जानी हेर्नुहोस् मेरो त्यत्रो बालबच्चा हुँदाहुँदै यसले यो गरेर मेरो श्रीमतलाई त्यसो गरिदिने यसो

सात कक्षा सात आमा एकछिन नबोल्नु सात कक्षा पढ्दाखेरि चाहिँ त्यहाँ श्रीमती त उहाँको घरबार पनि कस्तो लाग्छ होइन अब यस्तो भयो होइन मैले भन्यो होइन अब हामी बोलौँ मैले नभन्दा अब तेरो त बुढा पनि छ घरमा तनै भनेर बोल्थेँ होइन पहिलादेखि तेरो त बुढा पनि छ घरमा नानी ना पनि छ भनेर भन्दाखेरि अनि मलाई बुढाले कुटेको कुटै गर्छ जहिले त्यसो भन्थ्यो अँ कुटेको कुटेको गर्छ भन्ने होइन अनि

यो मान्छे मला को मलाई देऊ न त यो मान्छेको नम्बर देऊ भन्दाखेरि म दिन्न भन्ने म सम्झाउँछु नि त त्यो मान्छेलाई यसरी किन घर घर बिग्रिन्छ पछि गएर भन्दा पनि नदिने के नदिने भएपछि अब मेरो चाहिँ अब शब्द सुने चाहिँ फोन काटिहाल्ने मेरो बुढीलाई मलाई तँ भन्दिनँ तर तैँले तँ भनेर स सम्मान गरे बुझिस्

त त्यो दुधै बालकलाई छोड्न लाएर एघार दिनसम्म उहाँको श्रीमती लगिदिनु भयो तपाईँलाई कस्तो लाग्छ अनि अब मैले भनेको होइन बुढा पनि छ घरमा मेरो केही गर्छ होला भरे भनेर मैले भनेको होइन मेरो बुढाले केही गर्दैन बेदरतै बनाएको छैन यता त्यता भन्ने कुरा गऱ्यो त्यो बेदर पनि बनाइदिएको छैन भनौँ अनि तपाईँसँग पूर्णलाई त लिएर आउँदा पूर्ण अब त यहाँ मामा ल्याएर आउनु त पूर्णलाई अनि त्यो के अरे बिहे दर गराएको छैन अनि अहिले जन्मदर्ता पनि के अरे नागरिकता पनि बनाएको छैन बेदरता पनि बनाइदिएको छैन भनेर तपाईँलाई भन्नुभयो सबै थोक तपाईँलाई भन्नुहुँदैछ है तपाईँहरू त गएर तपाईँहरू गएर हजुर छोतीमा आउनु ल तपाईँ उता उता नभाग्नु होला है तपाईँहरू एघार दिनसम्म गएर त्यो जयपुरमा चाहिँ होटलमा के गरेर बस्नु भयो म त्यहाँनिर कामै गर्थेँ अनि साबित्रालाई पनि त्यहाँ किन लानु भयो उसको श्रीमतीलाई त्यहाँ लगेर किन राख्नु भयो त्यहाँबाट मलाई फोन आएको थियो एउटा समथिङ छेत्री अथवा एउटा माउन भाइले मलाई फोन गर्नुभएको थियो हजुर उहाँले फोन गर्नुभएको थियो यो नवीन र साबित्रा छ दाई मैले भर्खरै खेलाइदिएको यो दुइटालाई भिडियो आएपछि भनेर भनौँ त्यो फास्ट फुडमा तपाईँहरू के काम गर्नुहुन्थ्यो हामी होटेलमा होटेलमा के के बनाउनु पर्थ्यो म त त्यही चाउमिनहरू बनाउँथेँ म साबित्राले चाहिँ के दिन्थ्यो ऊ त्यही भाँडाहरू भाँडाहरू धुन्थ्यो कहिले अनि तपाईँलाई त्यति भन्दाखेरि सबै मनको कुरा के के भन्थ्यो साबिताले सबै भनिदिनु त धेरै दर्शकहरूले करिब हाम्रो पच्चिस तिस लाख दर्शकहरूले त तपाईँहरूको बारेमा यो कुराकानी हेरेको छ ल्याउनुपर्छ नाथोलाई पनि नवीनलाई पनि ल्याउनुपर्छ त्यो पर पुरुषलाई पनि ल्याउनु पर्छ किन घरबार बिगार्दियो तेह्र महिनाको बच्चालाई छोडेर किन साबित्र गइन् र तिनले किन त्यसरी घरबार बिगार्दियो यो पूर्णको भनेर चाहिँ धेरै दर्शकहरूले कमिटमेन्ट गर्नुभएकोले र सम्बन्धित निकाले पनि हेर्नुभएकोले तपाईँलाई चाहिँ हामीले ल्यायौँ है अरू के के गर, गर, के के कुरा तपाईँलाई पोल लाउनु हुन्थ्यो उसले के होइन मलाई चाहिँ त्यति भनाइ थियो होइन कुर्छ मलाई यता त्यता गर्छ त्यो मासुहरू लुकाउँछ भनेर त्यति मासु पनि लुकाउँछ भनेर भनौँ अनि तपाईँहरू एघार बजी राति राति ततरमामा भएर किन फोनमा बोल्नुभएको होइन अब उताबाट फोन गर्थेँ होइन मिस कल गर्थेँ अनि मैले फोन गर्थेँ के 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 कुरा के कुराकानी हुन्थ्यो फोनमा चाहिँ तपाईँहरूको त्यही अब के गर्दैछ यता त्यता ते त्यस्तै हो माया प्रेमको कुराकानी हुन्थ्यो भाग्ने दिन चाहिँ तपाईँले के गरेर भगाउनु भयो उसको श्रीमतीलाई यो पुणको श्रीमतीलाई तपाईँले भगाउनु भयो नि जुन दिन तपाईँले उसको अठहत्तर सालको चैत चाहिँ सोह्र गति तपाईँले भगाएर लानुभयो के कुरा भयो त्यति बेला त्यति बेला के कुरा भयो भने अब म बस्थिनँ यहाँ आउँछु तपाईँसित भन्ने कुरा गरेँ उसले डाइरेक्ट भयो अनि तपाईँहरू सँगै बस्नुभयो हजुर पेसा व्यवसाय के गर्नुहुन्छ तपाईँले अहिले अहिले त म यता त गाउँमा गाडीमा हिँड्छु गाडी चलाउनुहुन्छ ट्र्याक्टर ड्राइभर ट्र्याक्टर ड्राइभर ड्राइभर पनि हो म त अब जेमा भेट त्यही काम गर्छु लेबर भेट्यो भने लेबरै हान्छु अब ड्राइभरमा भेट्यो भने ड्राइभर पनि गर्छु अनि तपाईँले होइन त्यसरी अब यो यति सोझो मान्छेको श्रीमतीको घर भाँड दिनु भयो है तिनवटा बच्चाको त बिजोग भयो दुईवटा छोरा र एउटा छोरीको बिजोग छ तपाईँलाई अलिकति चित्त कता कता पोलेन मैले अर्का घर किन बिगारेँ जस्तो तपाईँलाई त्यस्तो फिल भएन भएन फिल त सर लगिसक्यो ए हातमा उझाउ तिमी बिजुलीजना आऊ न दर्शक यहाँ हामी उहाँहरूलाई झगडा भर्सा गराउन दिइराखेका छैनौँ पुण तिमीलाई धेरै तिम्रो श्रीमतीले चाहिँ धेरै होइन यता उसलाई चाहिँ धेरै कुरा लाउँथेछ है तिमीले मासु लुकाउने खानु नदिने होइन कुटपिट गर्ने भन्ने खालको आरोप उहाँलाई लाउनु भएको छ अनि जाउँ मेरो श्रीमानसम्म बस्न सक्दिनँ भनेर भनेको छ तपाईँले कुट्नुभएको थियो कुट्नुभएको जस्तै कस्तो भन्यो यही सबै फोन गरेपछि मैले कुट्या हो कति घन्टासम्म बोलेको रेकर्डहरू सत्तरी मिनटसम्म बोलेको पाएँ सत्तरी मिनटसम्म फोनमा पैँसठी सत्तरी मिनट त्यो रेकर्डहरू भयो भोइस मेसेजहरू पनि छ त्यो है तपाईँसँग अहिले त्यो अहिले त्यो फोन मसँग छैन होइन मैले त्यो फोन बिग्रेर अर्को फोन किनेँ होइन अर्को फोन किनेको छु त्यो फोन बिग्रेँ मैले त्यो त्यति फाइन तपाईँले अहिले त भेट्नु भेट्नुभयो नवीनलाई है नवीन भाइलाई पहिला चिन्नुहुन्थ्यो यो मान्छेलाई तपाईँले पहिला त्यहाँ ढकने आउँदा देख्नु भएको थिएन तपाईँको घरबार बिगारिदिनु भयो नि उहाँले कस्तो लाग्छ तपाईँलाई अपूर्ण भाइ तपाईँको दुइटा तिनवटा छोरी सौर। दुईवटा छोरा एउटा छोरी नवीन प्रोतेलले तपाईँको श्रीमती एघार दिनसम्म लगेर जयपुरमा राखेको छ एउटा होटलमा है त्यस पश्चात रातारात गरेर हामीले बोलायौँ तपाईँको त अहिले घरबार बिग्रियो तपाईँको श्रीमती अहिले तपाईँसँगै हुनुहुन्छ थाहा छैन मलाई के भन्नुहुन्छ धेरै नेपाली युवाहरूले अर्काको घर भाँड्ने गर्छ र बिगार्ने गर्छ के भन्नुहुन्छ त्यस्तो नेपाली युवाहरूलाई अर्काको श्रीमती लानेहरूलाई के भन्न चाहनुहुन्छ दर्शक पुनः भाइ बोल्न सकिरहेको छैन म यही क्वेसन चाहिँ यता नवीनलाई भन्छु धेरै नेपाली युवाहरूले लाखौँ नेपाली युवाहरूले अर्काको श्रीमती लाने गर्छन् के भन्नुहुन्छ त्यस्ता नेपाली युवाहरूलाई मैले नै लिएको छु अर्काको श्रीमती म त के भन्नु रहेछ होइन दुःख लाग्छ होला दुःख त लाग्छ राम्रो त गरेन होइन अब कस्तो हो कस्तो हो सन्तोष दिले पनि भन्दै हुन्छ कतिको राम्रो गरेँ अथवा कतिको नराम्रो गरेँ जस्तो लाग्छ तपाईँलाई विचारमा सोच्दा त अहिले सोच्दा त नराम्रो नै गरेँ जस्तो लाग्छ है हजुर त्यति बेला तपाईँको श्रीमती लाँदाखेरि तपाईँले उहाँले मिडिया लाउँछ प्रहरीमा केस गर्छ अनि होइन मलाई खोज्छ हामीलाई खोज्छ भन्ने कहिले तपाईँले सम्झिनु भयो मैले सम्झेको होइन मैले भनेको पनि उसलाई होइन त्यस्तो केही गर्दैन बेदर्ताहरू केही बनाएको छैन खोजी नै गर्दैन भनेर उसले भन्यो भन्यो हजुर तपाईँहरूको माया प्रेम चाहिँ कसरी बस्यो त्यो तिनजनाको नानी कामसँग तपाईँको पहिलादेखि बोल्छ अब खोइ त्यो भागेले जुराको हो कि जस्तो पनि लाग्छ पहिला त्यस्तो तपाईँहरूको बिच चाहिँ त्यो भेटघाट हुँदाखेरि तपाईँहरूको नकारात्मक सम्बन्ध पनि हुन्थ्यो हुँदैन त त्यस्तो त्यस्तो हुन्थ्यो भेटघाट हुँदा त्यही उसलाई अब पहिलादेखि होइन गाउँमा सावित्रा देवी भनेर नाम पनि थाहा थिएन मलाई माइली माइली भनेर चिन्जान थियो पहिलादेखि त्यसरी नै बोल्थेँ होइन माइली भनेर बोल्थेँ वहीँ जान्थ्यौँ हामी वहीँ त्यही घरमा पनि बस्थ्यौँ हजुर त्यस्तो तर पहिला चाहिँ त्यस्तो थिएन होइन लप सब यता त्यता केही थिएन त्यही बोलचाल गर्ने उसको दिदी पनि थियो रेणु उसको दाईहरू काँइलाहरू भन्ने पन पनि थियो होइन थाहा थियो भनेर पहिला त त्यो त्यति मजाले बोल्थ्यौँ होइन हामी सबै सबैजना खुलेर बोल्थेँ अब उसको मम्मीहरूसित सबैसित बोल्थेँ तर त्यस्तो थिएन पछि अब इन्डियाबाट आइकन होइन बोलचाल भयो इन्डिया चाहिँ त तपाईँ के गर्न जानुभयो इन्डिया होटेलमै काम त्यो त हजुर अनि तपाईँको लभ चाहिँ उहाँको श्रीमतीसँग कति वर्ष बस्यो लभ कति वर्ष पर्यो हुन्छ नि एउटा माया प्रेम त्यस्तै दुई वर्ष जति बोल्यो दुई वर्षसम्म बोल्नु भयो हजुर तपाईँको श्रीमती त दुई वर्षसम्म छ उहाँसँग है नवीनसँग मलाई तपाईँले केही पनि थाहा पाउनु भयो होइन होइन बिच बिचमा तपाईँले त्यो पछाडि मात्रै त्यो अठहत्तर सालको चैतमा मात्रै तपाईँले त्यो फोन रेकर्डहरू थाहा पाएपछि तपाईँहरूको विवाद भएछ हो श्रीमती यसरी श्री बिग्रिँदैछ बिग्रिन्छ अनि अरूसँग बोल्दैछ भन्ने कहिले त मलाई सोचाइ हुन्थेन तर फोनमा पैसा कहिले नटुट्ने यतैबाट हालिदिन्थे सर होइन फोन पैसा कहिले नटुट्ने यतैबाट हाल्ने ऊ यसरी नै बोल्ने त्यो चाहिँ मैले पछाडि थाहा पाएँ त्यो भएपछि चाहिँ झगडा भयो तपाईँ त त्यो भिडियोमा धेरै रुनुभएको छ तपाईँको छोरी बोक्दा बोक्दै बोकेर रुनुभएको छ है मेरो श्रीमती जहाँ भए पनि अब म राख्छु मलाई विश्वास छैन कि अरूले लगो अरू परपुरुषले लगो भन्ने तपाईँले त्यो एउटा विश्वास पनि गर्नु पर्थ्यो मैले एउटा कुरो त्यसरी मैले त्यतिसम्म पनि होइन गए पनि मेरो बालबच्चाको लागि गइदिएको हुन्थ्यो भन्ने मेरो एउटा सोचाइ थियो त्यति बेला किनभने मलाई यस्तो लाग्थ्यो आफू अब ऊ बालबच्चासँग बसेपछि त म त बाहिर काम आफू आफ्ना काम त गर्नु पाउँथेँ नि तर अहिले हेर्नुहोस् अब आफू ड्युटी हिँड्नुपर्छ बालबच्चाहरू आएर आएर हिँड्नुपर्छ घर ड्युटी दिनभरि काम गरेर तपाईँ घर पुग्नुपर्छ लाग्नुपर्छ तपाईँलाई खोज्छ त्यो सानो नानीले दर्शक आज हामीले इलामको माई माईनगरपालिका भन्न आठ कोदोबारी कलकत्तेका पीडित भाइ मगर ले नेपाल प्रहरी ममै छौकीमा उहाँले निवेदन हालेपछि yeah. र हामीलाई पनि निवेदन हालेपछि हामीसँग बोल्न पाऊँ भनेपछि र उहाँको श्रीमती लाने एघार दिनसम्म लाने आरोपित भाइ जसले कि दुई वर्षसम्म उहाँको श्रीमतीसँग प्रेम गर्नुभएको छ लभ छ है उहाँले हामीलाई भनिसक्नु भएको छ र उहाँले एघार दिनसम्म छ र दुवै पक्षले दुवैजनाले तपाईँहरूको मिडियामा बोल्न पाऊँ विरुद्धदाय तपाईँसँग बोल्न पाऊँ भनेपछि उहाँहरूले हामीसँग निवेदन हालेपछि मात्रै उहाँहरूको कुरा हामीले राखेका छौँ सम्बन्धित निकालाई पनि हामी यही जानकारी गराउन चाहन्छौँ उहाँहरूको यो घरभित्रको झगडा हामीले निकाल्ने देखाउने यो कुनै पनि हाम्रो मन थिएन तर पनि घरबार कसैको पनि नबिगारौँ दर्शकबिन तपाईँले पनि हाम्रो देश नेपालमा अर्काको श्रीमती ताक्दै हुनुहुन्छ या यदि अर्काको श्रीमतीसँग बोल्दै हुनुहुन्छ भने प्लिज नबोलिदिनु होला अर्काको घरबार नबिगारिदिनु होला आज यो पूर्ण मगरको घरबार अत्यन्तै धेरै बिग्रेको छ उनको तिनवटा छोरी दुईवटा छोरा र एउटा छोरीको हालत भएको छ कि यो नवीन प्रोतेल भाइले गर्दा भाइले नै भनिराखेका छन् मसँग दुई वर्ष लभ पऱ्यो म घरमै जान्थेँ उसको घरमा भन्ने कुरा उहाँले गर्नुभएको छ एघार दिन दर्शक दिन एघार दिनसम्म हराएको थियो करिब उहाँहरू दस दिन बस्नुभयो होला एघार दिन दिन एघार दिनसम्म त तपाईँहरू सँगै बस्नु भयो है हजुर होटलमा के त्यो साहुले जयपुरमा त्यो भाइले तपाईँलाई होटल मालिकले चाहिँ के दिएको थियो रुम दिएको रुम दिनुभएको थियो होटल मालिकको नाम थाहा छ बिकी भण्डारी बिकी भण्डारी भाइले तपाईँलाई रुम दिएको थियो हजुर अनि त्यो भिडियोहरू आउट भएपछि तपाईँलाई त्यहाँनिर जाँदाखेरि खेदाउनुभयो होइन त्यस्तो केही भएको होइन मा होइन हाम्रो भान्जारे मागमा बैशाखमा हौ